हो पाइला सिद्धे छ। यहाँ भेला भएर पूजा आजा सुरु भएको छ। बिचमा यो मन्दिर थिएन, एकदम चेप्टो ढुङ्गा छ, त्यसलाई अलिकति के गर्छन् भने यिनीहरूले मन्दिर बनाउने क्रममा त्यसलाई छोपेछन्, नछोप्नु पर्ने है, नछोपिकन त्यसै जस्ताको तस्तै देखाउनु पर्ने हो। अब सायद फेरि अनुकूल पऱ्यो भने बनाउन पनि सकिन्छ। र बिचमा हामी के भयो भने नोकरी खानेका रूपमा अन्यत्र पनि पुग्यो, यहाँ छुट्या थियो, दुई तिन वर्ष भयो यहाँ सहभागी हुन थालेको। र यसरी आस्था छ र आस्था अनुसार केही कुरो पुगे पनि छ। नाम हरिकल भट्टराई हो, यही मन्दिरको पूजा गर्छु साँझ बिहान। अब यस्तै छ, के गर्ने, अब पानीको दुःख छन्, सबको दुःख छ, अब के गरौँ। त्यही पनि नजिक बसी आउनाले अब छ, पहिला केही थिएन, अब यस्तै आएर बस्यौँ, यसको सेवा गर्दाखेरि अहिले राम्रो भएको छ। अनि त्यही पनि सबै बढिरहेकोलाई, सब दाजुभाइ दिदीबहिनी सबैले राम्रो बनाउनु पाए हुन्थ्यो भन्ने छ। यसरी पूजा भइरहँदा कतिको खुसी हुनुहुन्छ? बाटो भइदिएको भए, मन्दिर पानी भइदिएको भए, अब आउने आउँछन्, कोही बस्छन् अँध्यारमा बस्छन्, बत्ती भइदिएको भए, यहाँका वर अध्यक्षहरूले सबैले अब बाटो बनाउने देखिन्छ, अब मन्दिर बनाउने पनि देखिन्छ, अब बनाउनुहुन्छ भन्ने आशा छ। अरू केही छ भन्नु पर्ने? अब सब दुःखै छ, अब सबै मन्दिर बनाउने अनि बाटो बनाउने यस्तो बनाउने थियो अब मनमा थियो, अब अरू के गर्ने। हजुर, मेरो नाम नन्दराज शर्मा हो, यहीँ तल हजुरको सालडाँडामा अहिले बसोबास छ, सुर्खेतहरू पनि छ। अनि मेरो भनाइ अरू केही छैन, यो यहाँ यही डाँडामा यो मन्दिरलाई अलिक सुधार चाहिँ यसो राज्यले हेरेर पनि तल चाहिँ हजुरको नगरबाट सबै गरेर यसलाई सुधार गरिदिनु भयो, मान्छेहरू आएर हेर्नको लागि जस्तो बनाइदिनु भयो हुनु भन्ने चाहिँ त्यही धारणा छ मेरो। मेरो नाम कमल नेपाली, हामी अब यो वीरेन्द्रनगर 14 बस्ने हाम्रो बासिन्दा होइन। अब सबैलाई नमस्कार। अब हाम्रो एउटा संस्कृतिको लागि अब हाम्रो बुवाले नि पहिला धेरै काम गर्नुभएको यो ठाउँमा होइन, अहिले यो संस्कृति हराउँदै गएको छ, यो मन्दिरको लागि हाम्रो बाबुबाजेहरू धेरै आएर यहाँ धेरै गरे, अहिले हामी धेरै अलि पछाडि परे जस्तो भयो के। हामीले भोलिमा ठाउँ ठाउँबाट सहयोग भयो भने चाहिँ हाम्रो अब यो संस्कृतिको लागि एउटा मन्दिरको लागि अब कुनै होइन केही अब गर्न सकिन्थ्यो कि। अब हाम्रो यो संस्कृति बचाउनको लागि यतिको लागि हामीले अधिकार गरेका छौँ, हाम्रो संस्कृति बचाइदिनु पऱ्यो। अब भोलि महिना बाउ बाजे आएको ठाउँ हो यो, अब भोलि महिना अब होइन सबै आउँदाखेरि धेरै राम्रो होला भन्ने एउटा प्रार्थना राखेको मैले। नमस्ते, मेरो नाम खास दिपेन्द्र कुमार पौडेल हो, मेरो नागरिकतामा चाहिँ मलाई तर गाउँघरमा सबैले मलाई चिन्नेले सानुबाबु पौडेल, सानुबाबु नै भनेर चिन्छन् होइन, चिन्नुहुन्छ मलाई। म पछिल्लो समयमा यो गाउँठाउँलाई केही बनाउनुपर्छ, यो विनोबा चौधलाई केही पर्यटकीय मय बनाउनुपर्छ भनेर मैले यो मन्दिरमा पटक पटक मन्दिर एउटा सरसफाइ अभियानमा म सामाजिक अभियन्ताको रूपमा मैले धेरैचोटि काम गरिसकेँ। काम गर्ने क्रममा मलाई धेरै चुनौतीहरू आए, मैले एउटा महिला सञ्जाल, महिला समूह गठन गरेर सरसफाइ कार्यक्रमहरू सुरु गर्दा तपाईँको मलाई धेरै नाना थरीका आरोपहरू आइपरे होइन, मलाई सपोर्ट सहयोग गर्ने ठाउँमा मलाई कोहीले कसैले गर्नुभयो, तर मलाई धेरै ठाउँमा मैले मान्नुपर्ने व्यक्तित्वहरू, मभन्दा अग्रज व्यक्तित्वहरू, बुद्धिजीवी वर्गहरू उहाँहरूबाट म एकदम एकदम घृणित सर भएँ, तर पनि मैले आफ्नो अभियान छोडिनँ। आजको यो अभियानमा पनि मैले यो मन्दिरमा कलश यात्रादेखि लिएर तपाईँको सरसफाइको ब्यानरसहित म बाटोमा वाक टिप्दै म वाक टिप्दै यहाँसम्म आइपुगेँ। र म 2043 सालको मेरो जन्म, म थापाउने भएबाट तपाईँको पछिल्लो समयमा यहाँको पूजापाठ, यहाँको चलमल अस्तव्यस्त थियो। तपाईँको जतिखेर मान्छेहरू तपाईँको पैदल यात्रा दैलेख, जुम्ला, कालीकोट जुन पैदल मार्ग थियो, सडक सञ्जाल जोडिएर गाडीहरू तलबाट गुड्ने भइसकेपछि तपाईँको यो मन्दिर अस्तव्यस्त नै भयो। यो प्राचीन मन्दिर हो, यहाँ कुनै पनि पार्टीका घोषणापत्र फर्काएर हेर्नु भयो भने यसलाई, यो प्राचीन सिद्धपाइला मन्दिरलाई हामी पर्यटक हेरेर रमणीय र धार्मिक क्षेत्र बनाउँछौँ भन्दा धेरै घोषणापत्रहरू छन्, मैले त्यसको विरोध पनि गरेँ।
कि प्राचीन भन्ने शब्दबाट हटाइदिनु पर्यो, नत्र प्राचीन भनिसके त प्राचीन सम्पदालाई कुन तरिकाले संरक्षण गर्नुपर्छ, कुन तरिकाले यसको संवर्धन गर्नुपर्छ र पर्यटन क्षेत्रमा यसलाई कसरी अगाडि पुर्याउनु पर्छ भनेर त नेतृत्व गर्ने साथीहरूले पनि बुझिदिनु पर्यो, अग्रजहरूले पनि बुझिदिनु पर्यो। अनि त्यो भएर मैले तपाईँको यो मन्दिरमा मैले शिवरात्रि पर्वको मेला महोत्सव गर्छु किन बनाएको मन्दिर पछि निर्मित भएको निर्माण गरेको मन्दिरहरू धेरै छन्। त्योभन्दा विशेष फोकस जोड भनेको मैले जतिको सुर्खेत बजे देउती बजारमा भिड लाग्छ त्यो भिड लागोस् मेरो सिद्धपाइला मन्दिरमा, दुईवटा थुङ्गा फुल भए पनि यहीँ मेरो 14 नम्बर बासीले बेचुन्, एउटा दाना नरिवल भए पनि यही 14 नम्बर बासीले बेचुन्, यो भगवान्को यो सिद्ध बाबा भगवान्को शक्ति यो सारा संसारभरि छ, पुर्याउनु पर्छ, यो शक्ति छ भन्ने खालको एउटा मैले अभियान लिएर आएँ। मैले धेरै चुनौतीहरू बेहोरेँ, मैले पटक पटक कार्यक्रमहरू लगाउँछु, मलाई मेरो सहयोगी हातहरू मेरो आमा बुवा मलाई माया गर्ने मेरो दाजुभाइ दिदीबहिनीहरूले मलाई 500 रुपियाँ दिएर पनि मेरो यो काममा धेरै हौसला बढाइदिनु भएको छ। जहिले मैले यहाँ काम स्टार्ट गरेँ मैले सुरुमा यहाँ यस्तै गरेर बाजागाजा सहित कार्यक्रम सुरु गर्दाखेरि मलाई पनि विश्वास लागेको कुरा यो आकाशमा तपाईँको एउटा यहाँबाट हेर्दै एक बुध बादल थियो, टन्टला पुरे घाममा हामी यस्तै बाजागाजासहित परिक्रमा गऱ्यौँ पूजापाठ गऱ्यौँ र हामी घर पुग्न नपाउँदै बेलुका मुसलधारी पानी आयो, मकै लगाउने पनि काम भयो, एउटा शक्ति छ। र विशेष गरी भन्दा पनि तपाईँको सिद्ध बाबाको मन्दिर यहाँ रह्यो मेन मन्दिर र यो तपाईँको दैलेख सुर्खेत सडकमा यहाँभन्दा अगाडिको स्थानीय निर्वाचनको टाइममा प्रहरीको गाडी यहीँ एक्सिडेन्ट भयो, प्रत्येक तपाईँको हप्ता हप्तामा धेरै गाडीहरू एक्सिडेन्ट भयो, धेरै तपाईँको हानि नोक्सानी भयो, धेरै धनजनको क्षति भयो र हामीले ओहो यो के भयो त कहीँ सिद्ध भगवान्को शक्ति अथवा केही लुकेको शक्ति जनताले जान्न नबुझेर होइन आम जनताले बुझ्न नसकेर यो खालको माहौल भएको हो कि भन्ने हिसाबले तपाईँको हेरान कुरान गऱ्यौँ। हामीले बुद्धिजीवी वर्ग हामी हिन्दू धर्म हिन्दू सनातन धर्म हो, हामीले देवी देवता पनि मान्छौँ, हामीले सबै कुरालाई हामीले बुद्धिजीवीलाई मान्छौँ, हामीले अग्रजहरूलाई मान्छौँ, हामीले सानो भाइ बहिनीहरूलाई सम्मान गर्छु, मेरो विशेषभन्दा मैले सानो भाइ बहिनीदेखि लिएर मैले मान्नुपर्ने व्यक्तिहरूलाई मैले सबैलाई मानेर सोद्धाखेरि तपाईँको पछिल्लो यो यो ठाउँमा यसरी मन्दिर गर्न गरायो भने केही कम होला भनिसकेपछि मैले आफ्नो व्यक्तिगत लगानीले उक्त मन्दिर बनाउने बेला मैले सबैसँग हात जोडेँ, सहयोग भन्ने मलाई कहीँबाट भएन, मलाई के तैँले बेलुका रक्सी खाने पैसा कलेक्सन गर्न लगाएको भन्ने खालका मलाई घृणित शब्दहरू पनि प्रहार भए, तर म आफ्नो मन हित चित्तमा लगाएँ, मलाई सहयोगी हातहरू जहाँबाट जति उपलब्ध भयो सबै समेटिएर मैले त्यो मन्दिर स्थापना गरिसकेपछि मैले नियमित पूजापाठ तल माथि र म धर्मकर्ममा मनदेखि आस्था गर्छु, म ठाडो टिका लगाएर रुद्रकण्ठी तपाईँको कण्ठ लगाएर कण्ठी लगाएर म अनैतिक क्रियाकलापहरू गरेर म धर्मकर्मप्रति मलाई त्यो खालको विश्वास भन्दा भगवान्को शक्ति छ मनमा छ तर मैले समाजमा केही परिवर्तन ल्याउनु पर्छ भन्ने खालको मेरो अहिलेसम्मको क्रियाकलापहरू छ र बिनामा 14 धेरै पर्यटनहरूको सम्भावना बोकेको ठाउँ हो मेरो बिनामा 14 र यो ठाउँलाई यहाँको राजनीतिक दलहरूले यहाँको अग्रज अगाडिको राजनीतिक दलहरूले तहस नहस बनाएर यो राजनीतिक दलहरूले तहस नहस बनाइदिएर फालिदिएको स्थिति छ। धेरै टाढाबाट आउनुहुन्छ यहाँ पर्यटनहरू, बिनापा 14 के छ त खालि कटेज र लोकल कुखुरा खाने दुनियाँको छोरी बहिनी लिएर आएर घुम्ने घुमाउने आउन मिल्ने मात्र ठाउँ होइन नि त, यो ठाउँमा केही चिज छ बिनापा 14 भनेपछि छुट्टै खेलको एउटा माहौल, अब आउने आगामी नेतृत्वले पनि त्यो यसमा नजर लगाइदियोस्, यहाँ हरेक कुरा छन्, हामी कतिसम्मको पीडित छौँ, गाडी सर र गुडेर जान्छ हुम्लासम्म, हुम्लाको प्यासेन्जर यो बाटो हिँड्छ तर हुम्लाको प्यासेन्जरको वाक हामीले बिहोरिरहेका छौँ, वातावरण प्रदूषण हामीले बिहोरिरहेका छौँ, यसमा चासो खै त, ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू लगाइयोस्, ठाउँ ठाउँमा सिँढीहरू बनाइयोस्, यहाँका पुरातात्विक प्राचीन चिजहरूलाई सदुपयोग गरियोस्, तिनलाई अगाडि बढाइयोस् भन्ने मेरो चाहना हो र मलाई जति पनि माया गरेर यो मासमा मलाई उपस्थित भएर मलाई सपोर्ट गरेर आइदिनु भएको छ, आस्था बोकेर आइदिनु भएको छ उहाँहरूलाई पनि म हृदयदेखि नै मेरो भित्री मनदेखि नै यहाँहरूलाई धन्यवाद गर्न चाहन्छु र यो श्री सिद्ध पाइला भगवान्को एकदम शक्ति छ, हजुरहरू जसरी यहाँबाट मनोकामना पुग्दिनुहुन्छ, यहाँबाट तपाईँको देउती बजाइ पुग्नुहुन्छ, यहाँ टाढाको तीर्थ काशी पुगेर आउनुहुन्छ, काशीभन्दा ठुलो शक्ति ठुलो तीर्थ यो सिद्ध पाइलाको भूमि हो, यहाँको नेतृत्व यहाँको पर्यटन बोर्डको नेतृत्व तपाईँको पर्यटन मन्त्रालयले पनि यसलाई विशेष नजर राखिदिनु पर्यो। हामीले यहाँभन्दा अगाडि यहाँको प्रदेश प्रमुख मेरो नाताले मेरो आफ्नै हजुरबा पर्नुहुन्छ उहाँसँग पनि मैले धेरै किसिमको कुराहरू राखेँ, यो तरिकाले गरिदिनुहोस् यो तरिकाले अरूले गरिदिनुहोस् भन्दा उहाँहरूको पनि आफ्नो कार्यकाल भ्याइयो कुनै किसिमको नजर पुगेन, यसलाई एउटा राजनीतिकरण नगरियोस्, यो
जो मान्छे भित्री मनदेखि सच्चा दिलले सिद्ध भयो बाबा सिद्ध भगवानको भक्त भएर यहाँ तपाईँको खटेर यो कलश यात्रा गरेर सामेल भएर आएछन्, अघि तपाईँहरूले देखिसक्नुभयो यहाँ कामनी होइन यहाँ नाच्ने बाजा तालसँग नाच्ने त्यो खालको देख्नुभयो, त्यो अन्यथा र अनैतिक क्रियाकलाप होइन यो। यो जो शक्ति मनमा शक्ति बोकेर आएको मान्छेहरू यहाँ प्रदर्शित हुन्छन्, हजुरहरू पनि आउनुहोस्, यो एकचोटि यो पवित्र भूमिलाई संसारको प्रत्येक कुनामा चिनाऊ र कुनै सहयोगी हातहरू हुनुहुन्छ भने म दिपेन्द्र कुमार पौडेल म धर्म बेचेर बाबामा बेचेर खाने खालको केटा होइन, कसैलाई पनि सोध्नुहोस्। तपाईँहरू यदि भित्री मनदेखि एउटा सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुन्छ भने सम्पर्क गरेर मेरो मोबाइल नम्बर 98 680 87 66 म एकदम यो मन्दिरलाई अगाडि बढाउनु पर्छ भन्ने खालको एउटा अभियान त हो। हजुरहरूको अगाडि हजुरहरूले साथ सपोर्ट दिनुभयो भने म यो कार्य गरेर पनि देखाउने छु। भर्खरै हेर्नुहोस् यो नजिक यो हालत यो हेर्नुहोस् मन्दिरको, यो महेश मुलेल भन्ने सुर्खेतबाट एउटा कुनै सहयोगी दातालाई मैले हात जोडेर उहाँले आफ्नो व्यक्तिगत पर्सनल पैसाले बनाइदिनु भएको प्रतीक्षालय हो त्यो। यो फिल्डको हालत हेर्नुहोस्, यो मन्दिर हो, यो मन्दिर भनेपछि कस्तो हुनुपर्छ भन्ने त एउटा नेतृत्वलाई एउटा नेतृत्वको नजरमा त पुग्नु पऱ्यो नि त यो कुरा, त्यो भन्न चाहन्छु मैले। र मैले सुरुवात गर्दा 14-15 जनाबाट सुरुवात गरेर यहाँको पूजापाठ भने अहिले मैले यो मास हजुरहरूले पनि देखिराख्नु भएको छ, यत्रो मास हाम्रो सुरक्षाकर्मी साथीहरू पनि यहीँ हुनुहुन्छ होइन, मेरो बुद्धिजीवी वर्ग मेरो आमा बुवा मेरो हजुरबुवा हजुरआमाहरू मेरो सानसानो भाइ बहिनीहरू सबैले आज मलाई यो सपोर्ट गरेर यो ठाउँसम्म लिएर आइदिनु भएको छ। भोलि यो सपोर्टले यो सिद्ध बाबाको मन्दिर यो सिद्ध बाबाको शक्ति संसार सामु चिनाउन सकिनेछ भन्ने म आशा राख्छु र मिडियाको मेरो साथीहरूले पनि यो कुरालाई एउटा गम्भीरतापूर्वक लिएर राष्ट्रिय लेभलका मिडियाहरूमा अनि प्रत्येक कुना कुनामा तपाईँहरूले पनि यसको प्रचार प्रसारलाई अगाडि बढाइदिनु नि छ भन्ने मैले पूर्ण अपेक्षा राख्दै मेरो 2-4 शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।